दैनिक जीवनमा जब बाइबल हामी खाँदैनौँ, परमेश्वरको वचनको खुराक हामीलाई पुग्दैन, तब हाम्रो आत्मिक कुपोषण उत्पन्न हुन्छ। त्यो नहोस् भन्नको उद्देश्यको लागि नै यहाँको सामनेमा परमेश्वरको वचनबाट प्रत्यक्ष जस्तो म त्यहाँ देख्छु जुन प्रकारको अगुवाई प्रभुले गर्नुहुन्छ र जसरी मैले आफ्नो व्यक्तिगत जीवनमा ती वचनहरू पालन गर्ने प्रयास गरेको छु, त्यसैको सेरोफेरोमा यहाँहरूसँग पनि यस किसिमको संगति गर्न आएको छु। त्यसै कारण तपाईँहरू जतिजना अहिले फेसबुकमा सुन्दै हुनुहुन्छ र पछि युट्युबमा सुन्नुहुन्छ, यो दिनदिन परमेश्वरको वचनलाई हामीले मनन गर्दै गऱ्यौँ र यसलाई हाम्रो जीवनमा काम गर्न दियौँ भनेदेखि यसले हाम्रो जीवनमा ठुलो फरक पार्दछ। यो निश्चित रूपले भन्न सक्छु कि जसले दैनिक रूपले परमेश्वरको वचनलाई व्यक्तिगत रूपमा अध्ययन गर्छ र त्यसपछि त्यसमा समय बिताउँछ भने उसको जीवनमा अवश्य परिवर्तन आउँछ, सकारात्मक परिवर्तन आउँछ र त्यसपछि हाम्रो जीवन जिउने एउटा फाउन्डेसन के भन्छ, जग्ने कस्तो हुन्छ भनेदेखि यो हुन सक्दैन होला भन्नुभन्दा पनि सबै कुराहरू सम्भव छन्। हिजो पनि मैले सायद यो भनेको थिएँ कि कतिपटक हामी मानिसहरूलाई डिसपोइन्टमेन्ट नहोस्, मानिसहरूलाई निराशा नहोस्, हामी मान्छेलाई झुटो आशा दिन चाहँदैनौँ भन्ने एउटा भावनाबाट प्रेरित भएर बाइबलको व्याख्या गर्दा पनि यो त लेख्या त छ तर पनि सम्भव छ छैन, यो नभए पनि चिन्ता नगर्नुहोस् भनेर हामी एक किसिमको त्यो डिफेन्सिभ प्रकारले परमेश्वरको वचनलाई कहिलेकाहीँ प्रस्तुत गरिदिन्छौँ। तर बाइबलले हामीलाई कहिले पनि यो परमेश्वरको बचावटको लागि बोलेको छैन। प्रभुले बोल्नु भएको छ, प्रभुले गर्नुहुन्छ, परमेश्वरको हातमा सम्भव छ। त्यसकारण यो सम्भव छ, यो पोसिबल छ भन्ने भाषा वचनले बोल्दछ र वचनमा हामी भिजेको मान्छे हो भनेदेखि हाम्रो भाषा पनि पछि त्यस्तै हुनुपर्छ। जे हृदयमा छ, जे कुरो हामी भित्र विश्वास गर्छौँ, त्यही कुरो मुखबाट निस्किन्छ। त परमेश्वरको बचावटको लागि बाइबल के गरी यो पालन गर्दाखेरि जीवनमा भने जस्तो भएन भने मान्छे रिसाउँछन् कि भनेर होइन। वचनसँग समस्या छैन, परमेश्वरसँग समस्या छैन। यदि परमेश्वरको वचनले भनेअनुसार मेरो जीवनमा भएको छैन भनेदेखि मैले आफ्नो मूल्याङ्कन गर्नुपर्ने हुन्छ, मेरो विश्वास गर्ने तरिका मूल्याङ्कन गर्नु पर्यो र आफ्नो मूल्याङ्कन हामी जब गर्दछौँ त्यसपछि त्यो कमी कमजोरी जब पत्ता लगाएपछि त्यसको निवारण गर्ने बित्तिकै परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्न थाल्छ। त्यसैको सेरोफेरोमा यो अनलाइनको माध्यमबाट सुन्नुहुने मित्रहरू र अहिले मसँग प्रत्यक्ष जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई मेरो उत्साह र निवेदन के छ भनेदेखि परमेश्वरलाई कहिले पनि सीमित बक्समा नराख्नुहोस्, परमेश्वरको वचनलाई पनि सीमित नबनाउनुहोस् र तपाईँ र मेरो जीवनमा भएका सम्भावनाहरूलाई पनि हामी सीमित नबनाऊ। परमेश्वरमा विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् भन्ने वाक्यांश प्रभु येशूको मुखबाट नै निस्केको हो। दुःख आओस्, कष्ट आओस्, आपत विपत आओस्, परिस्थितिले बडो डरलाग्दो मोडै किन नल्याउन्, तरै पनि सत्य सत्य नै हुन्छ र मेरो परिस्थिति, मेरो दुःख, मेरो सुख सबै परिवर्तन हुन सक्छन्। परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। उहाँले बोलेको वचन अवश्य पनि सत्य रहन्छ। त्यसै कारण आजको खण्ड बडो अप्ठ्यारो पनि छ र बुझ्नु पनि गाह्रो छ। लुका 13को 10 देखि 21 सम्मको यो खण्डलाई आउनुहोस् हामी पढौँ र मैले शीर्षक दिएको छु, धर्मले मानिसलाई बन्धनमा पार्छ भने सुसमाचारले उसलाई स्वतन्त्र पार्छ। येशू ख्रीष्टले मानिसलाई स्वतन्त्र पार्नुहुन्छ, धर्मले मानिसलाई बन्धनमा पार्छ, चाहे त्यो जुनसुकै धर्म किन नहोस्। त्यसै कारण यो कम्युनिस्ट सिद्धान्त र कार्ल मार्क्सको भनाइ पनि रिलिजन इज द ओपियम अफ द मासस अथवा मानव जातिको लागि धर्म अफिम हो। यसले मान्छेलाई लट्याइदिन्छ र त्यसपछि शासकहरूले आफ्नो मनपर्दो काम गर्न सक्छन्। मान्छेलाई धर्मको विष अथवा नशा
लगाइदिएपछि अनि शासक वर्ग शोषक वर्गले गरिबहरूलाई जे पनि गर्न सक्छन्। कारण गरिबले सही दिमागले सोच्नै सक्दैन धर्मको त्यो नशा लागेपछि भनेर। त्यो भनाइको पछाडिपट्टि धर्ममा आएको विकृति, धर्मले गरेको नकारात्मक कामहरूको बीचबाट मार्क्सले र त्यसपछि कम्युनिस्ट विचारधारामा लाग्नेहरूले त्यो कुरो भन्ने गर्दछन्। त्यसैको एउटा झलक यहाँ हामी देख्छौँ आज। आउनुहोस् हामी लुका 13को 10बाट पढौँ, 10देखि 21सम्म। एक शबत दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। अब यीशु प्रभु यरुशलेमको यात्रा हुनुहुन्छ। यो उहाँको सेवाकाईको अन्त्यतिर हामी आइपुगेका छौँ। उहाँको विरोध एकदमै तीव्र रूपले आइरहेछ र पनि उहाँ सभाघरहरूमा जान छोड्नु भएको रहेनछ। त्यही सभाघरमा शिक्षा दिनुहुन्थ्यो। 11 त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागे। यो चाहिँ हो सुसमाचारको शक्ति। यो चाहिँ हो ख्रीष्ट येशूमा परमेश्वरले प्रकट गर्नुभएको आफ्नो दया, माया, ममता। एउटा स्त्री सभाघरमा आउँछ, 18 वर्षसम्म त्यो कुप्रो परेर दुष्ट आत्माले त्यहाँ के भनेको छ भने 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। दुष्ट आत्मा मात्र होइन कि त्यो दुष्ट आत्माले उसको शरीर दुर्बल पारेको देखिन्छ, बन्धनमा छ। र पनि सभाघरमा छ एउटा परमेश्वरमा विश्वास गर्ने धर्म कर्मको कुनै पनि कसर बाँकी नराखेको देखिन सक्छ यस्तो हेर्दाखेरि। कारण प्रभुले तल उसलाई अब्राहमकी छोरी भनेर सम्बोधन गरेको कारण पनि ऊ एउटा असल यहुदी, धर्म कर्ममा कहिले पनि नचुकेकी, तरै पनि दुष्ट आत्मा, शैतानिक आत्माले उसलाई बन्धनमा पारेको छ। येशू प्रभुले देख्नुहुन्छ र त्यसपछि बोलाउनुहुन्छ र त्यसपछि छुनुहुन्छ। यी तीनटै कुराहरूलाई हेर्दाखेरि येशू प्रभुको अथवा परमेश्वरको मानिसप्रति भएको ममता, म तपाईलाई भन्दै आएको छु। विशेष गरी यो पेन्डेमिक लागेदेखि नै मलाई यो कुरोमा धेरै चासो गयो र त्यसपछि आफ्नै शरीरमा आएको बिरामीले गर्दा पनि मलाई निकै सोच्न बाध्य बनायो कि किन येशूले धेरै मानिसको रोग चङ्गाई गर्नुभयो र दुष्ट आत्मा लागेकाहरूलाई निको पार्नुभयो। अनि त्यसै प्रश्नको सेरोखेर यहाँ त रोग पनि दुष्ट आत्मा पनि एकै व्यक्तिको जिउमा लागेको देखिन्छ, शरीरमा, जीवनमा आएको देखिन्छ। र मैले भन्दै आएको छु कि येशू प्रभुले रोग निको पार्नुभयो किनभनेदेखि उहाँले यो बताउँदै हुनुहुन्छ, परमेश्वर तपाईँ र मलाई पूर्ण रूपले प्रेम गर्नुहुन्छ। तपाईँ मेरो शरीर पनि परमेश्वरले आफ्नो इच्छा अनुसार बनाएको एउटा पवित्र चिज हो, पवित्र भाग हो। प्राण, आत्मा, शरीर परमेश्वरले प्रेम गर्नुहुन्छ। त जब रोग लाग्दछ हामी अशक्त बन्छौँ, संसारमा बाँच्दाखेरि जीवन जिउन गाह्रो हुन्छ। त्यस्तो स्थितिमा पनि परमेश्वरको दया, करुणा हाम्रो लागि त्यति नै ताजा छ जति हामी ख्रीष्ट येशूको समयमा देख्दैछौँ। उहाँले रोगी बिरामीहरूमाथि दया गर्नुभयो र तिनीहरूलाई निको पार्नुभयो। त्यसपछि दुष्ट आत्मा लागेकाहरूलाई पनि स्वतन्त्र पार्नुभयो किनभनेदेखि दुष्ट आत्माले हाम्रो मानसिकतामा, हाम्रो प्राणलाई आफ्नो बसमा हालिदिन्छ। सोच्ने शक्ति हाम्रो बाहिर जान्छ, हामी सोच्न सक्दैनौँ, विचार गर्न सक्दैनौँ। त शरीर र शारीरिक अशक्ततामा पनि परमेश्वर मद्दत गर्न चाहनुहुन्छ भने मानसिक अशक्तता, दुष्ट आत्माले आक्रमण गर्ने भनेको नै मगज, प्राण। अनि येशू प्रभुले त्यो दुवै शरीर र मगजबाट हामीलाई स्वतन्त्र पारेर हामीमा जुन नयाँ आत्मा दिनुभएको छ, त्यो प्राण, आत्मा, शरीर सम्पूर्ण रूपले परमेश्वरको महिमाले भरिएको, परमेश्वरको भलाइको अनुभव गरेको, दया, कृपा, अनुग्रह पूर्ण रूपले उपभोग गर्न प्रभु चाहनुहुन्छ। त अब हामीले आज पनि सुसमाचार प्रचार गर्दा, मानिसलाई ख्रीष्ट येशूमा ल्याउँदा
र चर्चभित्र पनि जब ख्रीष्ट येशूमा आइसकेपछि मानिसहरूको जीवनमा आएको दुःख कष्ट, रोग ब्याज, गरिबी, यी विभिन्न प्रकारका मानिसलाई बन्धनमा पार्ने तत्त्वहरूसँग सङ्घर्ष गर्दाखेरि यो भन्न सक्नुपर्छ कि येशू प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यसै कारण विश्वास गर्नुहोस्, तपाईँको शरीरमा उहाँले चङ्गाई दिन सक्नुहुन्छ र तपाईँको मगजलाई पनि उहाँले स्वतन्त्रता पार्न सक्नुहुन्छ। तपाईँको हातमा आएको दरिद्रताबाट पनि उहाँले छुटकारा दिन सक्नुहुन्छ। गरिबीबाट, बन्धनबाट, थिचोमिचोबाट, ओप्रेसनबाट, विभेदबाट परमेश्वर हामीलाई स्वतन्त्र चाहनुहुन्छ। ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो भनेर प्रभुले घोषणा गर्नुहुन्छ र त्यसपछि उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो, दुईटै हात राख्नुभयो। अब टाउकोमा राख्नुभयो कि एउटा दयाको स्पर्श नै बनाउँथ्यो। उहाँले दुष्ट आत्मा टाढैबाट हकारेर निकाल्नु भएको थियो अहिलेसम्म, तर यो स्त्रीलाई चाहिँ उहाँले छुएरै, पक्कै पनि उमेरमा पाको भएको व्यक्ति हुनुपर्छ, 18 वर्षसम्म त यो बन्धन र दुःख कष्टमा बसेकी छे र पनि सभाघरमा आउन छोडेको छैन। यहुदीहरूका लागि सभाघरहरू त्यति नै महत्त्वपूर्ण छन् जति हामी क्रिस्चियनका लागि आज चर्च छ। त्यसकारण दुःख कष्ट आएपछि पनि कहिलेकाहीँ विश्वासीहरू होस् यत्रो वर्ष प्रार्थना गरे केही पनि भएन भनेर छोडिदिन्छन् चर्चमा आउन। यो स्त्रीले हेर्नुहोस्, 18 वर्षसम्म दुःख कष्ट पाउँदा पनि सभाघरमा आउन छोडेको छैन र एक दिन येशूलाई भेट्दछ। तपाईँ र मेरो पनि चर्चप्रतिको जिम्मा, सभा सङ्गतिप्रति, प्रार्थना सभा, यी जीवनका यी सामाजिक सम्बन्धहरूमा पनि हामीले आफ्नो सक्रियता जनाइराख्नुपर्छ। कुनै प्रकारको तितोपना बिना, गनगन बिना, विश्वासका साथ हुनसक्छ आज नभए भोलि, भोलि नभए पर्सि अवश्य पनि मेरो जीवनमा परमेश्वरले उद्देश्य काम गर्न सक्नुहुन्छ भन्ने विश्वास अनि आशा हामीले राख्नुपर्छ। त यहाँ कहिलेकाहीँ हामीलाई प्रचार गर्ने पास्टरहरूले यस्तो प्रकारको सुसमाचार दिन्छन् कि परमेश्वरले मलाई निको पार्नुहुन्छ, परमेश्वरले मेरो मानसिक स्थिति पनि सुधार्न सक्नुहुन्छ, परमेश्वरले मेरो आर्थिक स्थिति पनि सुधार्न सक्नुहुन्छ भन्ने आशा नै दिन चाहँदैनन्। त्यो दियो भने हुँदैन, सम्भव छैन, संसारमा दुःख छ त्यसकारण दुःखमै ठिक छ भनेर बस्नको लागि हामीलाई सहायता गरेको भन्ठान्छन्। तर त्यो धर्म कर्म हो। आशा राख्दैमा हामीलाई घाटा लाग्दैन। मेरो शरीरमा रोग ब्याध छ भने मलाई कुनै दिन प्रभुले उद्देश्यको काम गर्न सक्नुहुन्छ भन्ने आशा राखेर त्यसलाई विश्वासमा परिणत गरेको खण्डमा त्यो मेरो लागि एक दिन हुन पनि सक्छ। तर त्यो आशा नै ममा छैन। म चर्चमा जाँदाखेरि पास्टर जहिले पनि तिमीहरू दुःखमा छौ, तिमीहरू बिरामीमा छौ, त्यसकारण अब स्वर्गको लागि मात्रै आशा छ, पृथ्वीमा बस्दाखेरि चङ्गाइको आशा गर्नु हुँदैन, गरिबीबाट छुटकारा दिनुहुन्छ भन्ने पनि आशा गर्नु हुँदैन, दुःखमा गरिबीमा ठिक छ, धनी हुन नै पाप गर्नु हो, आज प्रभुले चङ्गाइ गर्न छोडिसक्नु भयो भन्ने सुसमाचार मात्रै त्यो पास्टरले सुनाउँछ भनेदेखि ममा कस्तो अवस्था होला। सायद यो सभाघरमा पनि त्यही कुरो हुन्थ्यो होला। तर प्रभु येशूको उपस्थितिमा उद्देश्यका काम हुन्छन्, अचम्मको काम हुन्छ, मानिसलाई सोच्दै नसकेको काम पनि हुन्छ त्यहाँ। भने आज तपाईँ र मेरो जीवनमा, हाम्रो सङ्गतिहरूमा, हाम्रो चर्चमा येशूको उपस्थिति छ भने त्यहाँ कुनै पनि कुराहरू सम्भव छन्। त त्यो आशा हामीमा हुनुपर्छ। सायद यो अब्राहमकी छोरीले पनि त्यो आशा गुमाएको थिएन। यहाँसम्म सभाघरका व्यक्तिहरूले त्यसको आशालाई मारिदिएको हुनसक्छ, तर पनि उसले विश्वास गर्न छोडेको छैन। त 14 पदमा आएर हेरौँ। अब धर्मले गर्ने काम। सभाघरका शासक क्रोधित भए जब त्यो स्त्री निको भई सिधा भएर खडा भएर परमेश्वरको स्तुति प्रशंसा गर्न थालेपछि सभाघरका शासक क्रोधित भए, किनकि येशूले सबतमा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएर निको हौ, सबत दिनमा होइन। येशू प्रभुलाई उसले सिधै हेर्न नसकेर, येशू प्रभुलाई सिधै गाली गर्न नसकेर मानिसहरूलाई हेरेर भन्छ, तिमीहरूलाई थाहा छैन नियम कानुन? अब कसरी हो अचम्मको कुरो, सबतको दिनमा कसैलाई निको पार्नु भनेको काम गर्नु, यो वैद्यको काम भयो, डक्टरले गरेको काम।
6 दिनमा तिमीहरू काम गर, यो सबतमा केही पनि गर्न पाइँदैन भनेर ऊ क्रोधित हुन्छ। यो धर्मको काम हो। हिजो अस्ति तपाईँ बन्धनमा हुनुहुन्थ्यो, जातीय विभेदले तपाईँलाई थिचेको थियो। आज ख्रीष्ट येशूले स्वतन्त्र पार्यो, तपाईँमा नयाँ प्रकारको जोस जाँगर आयो। सफलता र उन्नतिको प्रगतिका ढोका खोलेपछि शोषक र ती विभेदकारी समाजमा दमन गर्नेहरूलाई मन पर्दैन। त्यसै कारण कुनै पनि देशमा ख्रिस्टियनहरूको विरोध, सुसमाचारको विरोध ती समुदायबाट आउँदछ जसले समाजमा अरूलाई दबाएर आफ्नो जीवन चलाइरहेका थिए। आज नेपालमा पनि भारतमा पनि सुरुदेखि नै सुसमाचारको विरोध त्यो वर्गबाट आउँदछ जसले अरूमाथि थिचोमिचो गरेको, दमन गरेको। यहाँनिर पनि यो सभाघरको मालिकले यसो सोच्यो, ल येशू प्रभुले यो येशूले त मेरो जागिर नै खोज्ने भयो क्या हो। सबै मानिसहरू यसैको पछि लाग्न थाले, यस्तो उद्योगको काम गर्यो, सारा मान्छेहरू खुसी भयो यसले गरेको काममा। अनि त्यसको विरोध गर्न उसले धर्मको आड लिन्छ त्यसपछि। अनि यहुदी धर्मले भन्छ सबतको दिनमा कुनै काम गर्न हुँदैन। येशू प्रभुले जवाब दिनुहुन्छ 15 पदमा, तर प्रभुले जवाब दिनुभयो, कपटी हो, यो शब्द ढोंगी हो, कपटी हो, तिमीहरूमध्ये कसले सबत दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब यो शब्दहरू हेर्नुहोस्। यो स्त्री 18 वर्षसम्म बाँधिएकी थिए, दुष्ट आत्माले बाँधेको थियो। अनि प्रभुले स्वतन्त्र खोलिदिनु भयो, ती साङ्लाहरू छिनालिदिनु भयो। अनि यी कपटीहरू चाहिँ आफ्नो गधा र गोरुलाई चाहिँ सबतको दिनमा पानी खुवाउनको लागि खोल्छन्। तिमीहरू जनावरलाई त स्वतन्त्र पार्न खोज्छौ, तर यो प्रभुले 16 पदमा अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सबत दिनमा यस बन्धनबाट मुक्त हुनुपर्ने होइन र? तिमी पशुको त त्यति वास्ता गर्छौ भने यो त स्त्री हो, यो मानव हो र पनि अब्राहमकी छोरी हो, एउटा विश्वासयोग्य। अब्राहमकी छोरी भन्ने बित्तिकै यहुदी भन्नुको साथसाथै सायद अब्राहमको जस्तै विश्वास पनि उसकोमा थियो होला। एक दिन प्रभुले सायद मलाई दया गर्नुहुन्छ कि। त धर्मले मानिसलाई जहिले पनि बन्धनमा राख्न खोज्छ भने येशू प्रभुले दिनुभएको सन्देश जसलाई हामी सुसमाचार भन्दछौँ, यसले मानिसलाई स्वतन्त्र पार्छ। राजनैतिक बन्दीको लागि पनि यो स्वतन्त्र हो, धार्मिक बन्दीको लागि पनि यो स्वतन्त्र हो, जातीय विभेदको चपेटमा परेकाहरूको लागि पनि यो स्वतन्त्रताको सन्देश हो। बिरामी, शरीर, रोग, ब्याज, महामारी जस्तोसुकै अवस्थाको जीवनमा किन नहोस्, यो स्वतन्त्रताको सन्देश हो। गरिबी, आर्थिकी विपन्नता जस्तो अवस्थाबाट भएर हामी जाँदैछौँ, कुनै पनि प्रकारका साङ्लाले हामीलाई मानव भएर जिउनबाट बन्धनमा पारेको छ भने त्यसबाट स्वतन्त्रता दिने एउटै मात्रै माध्यम आज मानिसको हातमा छ, त्यो हो येशूको सुसमाचार। अर्को कुनै त्यस्तो सन्देश संसारमा आज छैन जसले सित्तैमा दया, प्रेम, भलाइको आत्माबाट हामीलाई स्वतन्त्र पार्छ। 17 पद, उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे। विरोध त गर्यो, तर विरोधको लागि मात्रै गरेको थियो। त्यो वास्तविक मानवता छैन त्यो विरोधमा, दुष्टता लुकेको छ त्यो विरोधमा। र पनि प्रभु येशूको जुन अधिकार छ, जुन प्रकारको प्रभाव थियो, त्यसको सामना गर्न नसकेर सबै शर्मिन्दा हुन्छन्। तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। अब यो विरोधी भन्ने बित्तिकै यो शासक वर्गहरू हुन्, उच्च वर्गका मानिसलाई दमन गर्ने धर्मगुरुहरूदेखि लिएर राजनैतिक गुरुहरूदेखि लिएर शक्तिशाली व्यक्तिहरू, जसको दमनकारी सिस्टम प्रणालीका साथसाथै धर्मको पनि उहाँले खण्डन गर्दै हुनुहुन्थ्यो, तिनीहरू उहाँका विरोधी भएका छन्। तर सर्वसाधारण मानिसहरू जो उनीहरूको चपेटमा परेका थिए, दुःख कष्टमा परेका थिए, मानिसले गर्दाखेरि उनीहरूको जीवन नारकीय भएको थियो, ती मानिसहरूले येशू प्रभुका काम देखेर आनन्दित हुन्छन्। जहाँ जहाँ प्रेरितको किताबमा यसरी भनिन्छ, जहाँ जहाँ सुसमाचार जान्थ्यो त्यो सहरमा आनन्द आउँथ्यो।
जुन व्यक्तिको जीवनमा सुसमाचारले राम्रोसँग काम गर्छ त्यहाँ आनन्द आउँछ। जुन घर परिवारमा सुसमाचारले राम्रोसँग काम गर्छ त्यहाँ आनन्द आउँछ। र यस किसिमले यो सुसमाचार र धर्म बीचको द्वन्द्वलाई यो अब 18 पददेखि लिएर 21 पदसम्म एकदमै यो बुझ्न गाह्रो खण्डमा आयौँ। अब हामी आउनुहोस् हामी पढौँ 18 पदमा। उहाँले दुईवटा दृष्टान्त बताउनुहुन्छ। यो धर्म जब सुसमाचार परमेश्वरको राज्यले जुन प्रकारको स्वतन्त्रता मानिसमा ल्याउनु पर्ने थियो, जुन प्रकारको काम मानिसमा गर्नुपर्ने थियो, त्यो नगरेर त्यसमा आएका विकृतिको कारण हुने सम्भावनाहरू सायद यो दृष्टान्तबाट प्रभुले भन्न खोजेको हो कि यसको निष्कर्ष सब ठोकिएरै भन्न गाह्रो छ। तरै पनि यो सन्दर्भमा लुकाले राख्दै गरेको मत्तीमा पनि त्यस्तै प्रकारका सन्दर्भहरू छन् र त्यसलाई हामी हेरौँ। तब उहाँले भन्नुभयो, परमेश्वरको राज्य के जस्तो छ त्यसको तुलनामा केसँग गरौँ? यो एक किसिमको कसो भनौँ, कुनै कुरोलाई सकारात्मक चित्र देखाउनुभन्दा पनि यसको नकारात्मक पक्ष देखाउनको लागि केसँग तिमीहरूलाई म तुलना गरौँ, केसँग यो परमेश्वरको राज्यको तुलना गरौँ भनेर भनेको पनि हुनसक्छ यो प्रश्न। अनि त्यसपछि उहाँले त्यो तुलना गर्नुहुन्छ 19 पदमा। त्यो राएको बिउको एउटा दाना जस्तो हो जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो र त्यो बढेर एउटा रुख भयो र आकाशका चराचुरुङ्गीहरूले त्यसका हाँगाहरूमा गुण बनाए। अब परम्परागत उल्था गर्ने तरिका, यसको अर्थ लगाउने तरिका के थियो भनेदेखि यो चाहिँ एउटा परमेश्वरको राज्य सानो हुन्छ, सुरुवातमा सानो हुन्छ र बढ्दै पछि गरी यो ठुलो हुन्छ र त्यसपछि विभिन्न प्रकारका पन्छीहरूदेखि लिएर प्राणीहरू मानिसहरू पनि त्यहाँ शरण पाउँछन् भन्ने नै बुझिँदै आएको थियो। तर यसलाई हामीले अझ नजिकबाट हेऱ्यौँ र कतिपय बाइबल विद्वानहरूको भनाइअनुसार के छ भने प्रभुले जुन प्रकारले यी दुईवटा दृष्टान्त राख्नु भएको छ यो परमेश्वरको राज्यमा आएको विकृति देखाउनको लागि, जुन प्रकारले नहुनु पर्ने थियो त्यो हुन गएको कुरो देखाउन, अप्राकृतिक अवस्था देखाउनको लागि यो स्पष्ट गरिएको छ। अब रुखको तुलना गर्दाखेरि पनि पुरानो नियममा पनि एउटा मानवीय दर्शकहरूको मेरो श्रीमतीको है यो रुखसँग तुलना त्यसै राजा नबुकदनेस्जरको शासनकाललाई व्यक्त गर्दाखेरि रुख ढालिएको काटिएको कुरो उल्लेख गरिएको छ र त्यसले एउटा ह्युमन गभर्मेन्टका साथै दोस्रो कुरो के छ भने रायो कहिले पनि रुख बन्दैन, हामीलाई थाहा भएकै कुरो। अनि कतिपय बाइबल विद्वानहरूले यसलाई राया भनेको यो अर्कै खालको दाना हो, यो हो भनेर धेरै व्याख्या गरेको छ। तर यहाँ चाहिँ साधारण हिसाबले भन्दा यो रायोको दाना हो। रायो त सागसब्जी हो। बारीमा रुख रोप्दैन मान्छेले, बारीमा रायो रोप्नुको मतलब यो हामीलाई खानको लागि सागसब्जी होस्, पछि गएर अब तोरी हो भने तेलको लागि पनि त्यहाँ रोपिन्छन्। मेरो श्रीमतीले नि बेला बेलामा रायोको साग रोप्छ र खाँदै जाँदाखेरि पछि गएर त्यो बढेपछि त्यहाँ दाना लाग्छन्, बिउ हुन्छ, त रुख बन्दैन राया। त्यसै कारण सायद हुनसक्छ येशू प्रभुले के भन्नुहुन्छ, हेर यहुदीहरूलाई परमेश्वरले आफ्नो राज्य स्थापना गर्न छान्नु भएको थियो, तर त्यहाँ एउटा यस्तो गजबको अप्राकृतिक नहुनु पर्ने कुरो हुन गयो र पछि गएर यो मानिसहरूको लागि परमेश्वरको राज्य स्वतन्त्रता दिने नभएर चराचुरुङ्गीहरू, अब चराचुरुङ्गीहरू पनि हामीले बिउ छर्नेको उखानमा हेर्दाखेरि बिउ छर्दै गरेर चराहरू आएर टिपेर खाइदिएको कुरो हामी देख्छौँ। त दुष्ट आत्माको सङ्ख्या पनि चराहरूलाई देखाइरहेछ। त्यहाँ बिउ छर्ने बाटोमा पर्यो, बाटोमा परेको बिउ चराहरूले खाए, पछि प्रभुले त्यो चरा चाहिँ दुष्ट आत्मा शैतान आएर टिपेर लैजान्छ। सायद
परमेश्वरको राज्यमा जुन प्रकारको स्वतन्त्र जीवन हुनुपर्ने थियो, मानिसलाई दया प्रेम भलाइ हुनुपर्ने सट्टामा उल्टै माथि त्यो चङ्गाई भएको स्त्रीलाई देखेर सभागारको धर्मगुरु रिसले क्रोधित हुन्छ। एउटा त्यो हेर्नुपर्ने दृष्टिकोण अप्राकृतिक ग्रोथ यहाँ देखिन्छ। बारीमा रुख भयो भने मान्छेले गाह्रो हुन्छ, अनि बारीमा कसैले पनि रुख रोप्दैन। रायोको दाना पनि रुख हुनुपर्ने थिएन, तर त्यो हुन गयो। जे सोचेको थियो त्योभन्दा बेग्लै भयो, जुन उद्देश्यको लागि रोपेको थियो त्योभन्दा बेग्लै भयो, जुन प्रकारको त्यो रायोको दानाबाट पाउनुपर्ने फाइदा थियो त्योभन्दा बेग्लै भयो। उल्टै दुष्ट आत्माहरू त्यहाँ आएर बसे। मानिसलाई शैतानिक शक्तिले पनि अब बसमा गरेको कुरो माथि हामीले देखिहाल्यौँ। त्यसलाई छोडेर अर्को पनि उहाँले भन्नुभयो 20 पदमा, परमेश्वरको राज्यमा केसँग तुलना गरौँ? यो पनि त्यही वाक्यांश दोहोरिन्छ। त्यो खमीर जस्तो हो जो एउटी स्त्रीले 25 किलो पिठोमा मिसाएर पुरै पिठो खमिरी भइहाल्यो। यो पनि अस्वाभाविक अवस्था र खमीर पनि खराब कुराको प्रतीक हो। उहाँले धेरै ठाउँमा भने फरिसीहरूको खमीरबाट होसियारी बस, र यहुदीहरूले खमीरलाई अखमिरे रोटीको चाड भन्छौँ कि परमेश्वरको नजिक जान त्यो चाड बनाउनु खमीर हाल्दैनन्। खमीर के अशुद्धताको चिन्ह पनि हो। अनि यो एउटा स्त्रीले 25 किलो पिठो त कसैले मुस्दैन घरमा। यो त 100-150 जना 200 जना मान्छे खानको लागि हुन्छ। एउटा स्त्रीले किन त्यो 25 किलो, त्यो पनि लुकाई भन्ने कुरो, तर नेपालीमा त मिसाई भनेको छ, लुकाई हुनुपर्ने। त्यो खमीर जस्तो हो जो एउटा स्त्रीले 25 किलो पिठोमा लुकाई र पुरै पिठो खमीर भइहाल्यो। अब एकचोटि खमीर भएपछि त्यो अब सिद्धियो, बिग्रियो। खमीरको काम नै फुलाउनु, एकदमै अप्राकृतिक रूपले काम गर्नु र त्यसपछि अमिलो बनाउनु। र परमेश्वरको राज्यमा मानिसलाई जीवन दिनु थियो, मानिसलाई स्वतन्त्रता दिनु थियो, तर यी यहुदी धर्मगुरुहरूले त्यो राज्यलाई धर्ममा परिणत गरेर त्यहाँ दुष्ट आत्माहरू आएर बसेका छन्। मानिसहरूको जुन प्रकारको भलो हुनुपर्ने थियो त्यसको कुभलो भइरहेको छ, र त्यहाँ विभिन्न प्रकारका अशुद्धताहरू पनि आएर त्यो स्थानमा परमेश्वर नभएर मन्दिर चाहिँ डाकुहरूको ओडार भइसकेको कुरो पनि उहाँले उल्लेख गर्नुभएको छ। कतिपय विद्वानहरूले त यो पछि रोमन क्याथोलिक चर्चमा आएको विकृति पनि, यो खमीर चाहिँ जब चर्चभित्र परमेश्वरको राज्यभित्र संसारका कुराहरू मिसिन्छन्, यसमा त्यसपछि भ्रष्टता आउँदछ। यो भ्रष्ट हुन गएको कुरो। र क्रिस्चियन जीवनमा पनि जब हामी अशुद्धतालाई काम गर्न दिन्छौँ, पापलाई ठाउँ दिन्छौँ, तब त्यति बेलामा दुष्ट आत्माले हामीलाई आफ्नो बसमा पारिदिन्छ। जाँदा जाँदै भनिहालौँ, एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई भूत आत्मा लाग्न सक्दैन, दुष्ट आत्मा लाग्दैन। तर दुष्ट आत्माले काम गर्ने ठाउँ हामीले दियौँ भनेदेखि त्यसपछि त्यहाँबाट हाम्रो जीवन उनीहरूले तङ्ग गर्न सक्छन्, तहस नहस गर्न सक्छन्। दुर्बलताको आत्मा, दुर्बलता बनाउने दुष्ट आत्माहरू आएर तपाईँहरू मेरो शरीरलाई दखल पुर्याउन सक्छन्, तपाईँहरू मेरो मगजलाई दखल पुर्याउन सक्छन्, तपाईँहरू मेरो आर्थिकी समस्यामा दखल पुर्याउन आर्थिकी जीवनमा दखल पुर्याउन सक्छन्, सम्बन्धहरूमा दखल पुर्याउन सक्छन्। दुष्ट आत्माको काम। शैतानलाई मौका नदेऊ, बरु त्यसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ भनेको कारण त्यही हो। कहिलेकाहीँ ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि परमेश्वरको राज्यमा स्वतन्त्र पवित्र जीवन बिताउनुको सट्टामा अशुद्ध कुराहरूलाई हामीले जीवनमा ठाउँ दिएको खण्डमा दुष्ट आत्माले हामीलाई दुःख दिन सक्छ। त्यो बेलामा दिएको थियो, त्यो बेलामा 18 वर्षसम्म यो स्त्रीलाई कमजोर बनाउने दुष्ट आत्मा लागेको थियो भनेदेखि आज पनि त्यो स्थिति छ। तर यति फरक छ कि ख्रीष्ट येशूको राज्यमा जसले प्रवेश गरेको छ र साँच्चै स्वतन्त्र जीवन बिताएको छ, आफूमा पाप र अधर्मलाई काम गर्ने ठाउँ दिएको छैन भने त्यसपछि दुष्ट आत्माको कुनै त्यहाँ अधिकार हुँदैन। बरु उल्टै हामीलाई प्रभुले सारा शैतानिक शक्तिमाथि अधिकार दिनुभएको कुरो लुका 10:19 नै हामीले पढिसक्यौँ। तर अशुद्धताले दुष्ट आत्मालाई हाम्रो जीवनमा दुःख दिने ठाउँ प्रदान गर्दछ। यति भन्दै आशा छ तपाईहरु जसले यो वचन सुन्दै हुनुहुन्छ
हाम्रो जीवनमा परमेश्वरको राज्यले जीवन दिन चाहन्छ, स्वतन्त्रता दिन चाहन्छ, शक्ति र सामर्थ्य दिन चाहन्छ, बल ताकत दिन चाहन्छ, ज्ञान बुद्धि दिन चाहन्छ। तपाईहरुमा जे गर्दछौँ हाम्रो हातको मेहनतमा परमेश्वरको राज्यले आशिष दिन चाहन्छ भने धर्म कर्मले र संसारका रीतिरिवाज र परिपाटीले हामीलाई बन्धन र त्यसमा पनि खमीर जस्तै कुनै प्रकारको पाप र अधर्म अशुद्ध कुराहरू हाम्रो जीवनमा छन् भने त्यसले मानिस मात्र होइन दुष्ट आत्मालाई पनि आएर हामीलाई दुःख दिने ढोका खोलिदिन्छ। त्यस कुराबाट छुटकारा पाउन त्योभन्दा माथिल्लो भाग हामीले हेरेका थियौँ। पश्चाताप गरेर परमेश्वरको चरणमा हामी गयौँ भनेदेखि उहाँले हामीलाई शुद्ध र पवित्र पार्नुहुन्छ र हामीलाई सुरक्षा प्रदान गर्न दुष्ट आत्माहरू त्यो चराचुरुङ्गी आएर रुखमा बस्ने होइन, हामीहरू चारैतिर स्वर्गदूत पनि उहाँले पठाउनुहुन्छ। त्यो बाइबलीय सन्देश हो। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।